आज गोर्खा राष्ट्रीय मुक्ति मोर्चा सुनादा टाउन का प्रतिनिधिहरूले सुकिया खण्ड विकास कार्यालयमा आएर त्यहाँका बीडीओ खण्ड विकास अधिकारीसँग भेट गरे। अहिले सुनादा हेल्थ सेन्टरमा कोरोनाको खोप लगाउने कार्य भइरहेको छ। त्यसमा अति नै मानिसहरूको भीड भएकोले कोरोना बिमारी सर्ने उल्टा डर भएकोले यसको व्यवस्था मिलाइदिनको निम्ति भेट गरेको जानकारी गोरामुमो तर्फबाट भूपेन्द्र गुरुङले दिएका छन्। नमस्ते, जय गोर्खा। हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुनादा टाउनका प्रतिनिधिहरू आज सुकिया खण्ड विकास कार्यालयमा आएर यहाँका बिडिओ साहब खण्ड विकास अधिकारीलाई हामीले भेट गऱ्यौँ र भेट गर्नुको मुख्य कारण चाहिँ जुन अहिले सुनादा हेल्थ सेन्टरमा प्राइमेरी हेल्थ सेन्टरमा कोरोना विरुद्ध जुन भ्याक्सिन लगाइने कार्य भइरहेको छ त्यो कार्यमा जुन अलिकति समस्याहरू उत्पन्न भएको छ त्यो समस्याहरूलाई लिएर हामीले आज यहाँ बिडिओसँग हामीले भेट गऱ्यौँ र ती समस्याहरू चाहिँ हुन् जो चाहिँ भ्याक्सिन लगाउने दिन जुन दिन तोकिएको हुन्छ त्यो दिन अति नै भिड भाडको त्यहाँनिर एउटा माहौल हुन्छ र जुन भिडले चाहिँ त्यहाँनिर कोरोनाको विरुद्ध भ्याक्सिन लाउनुभन्दा पनि ज्यादा चाहिँ कोरोना भाइरसको फैलिने डर हुन्छ र यो विषय राख्यौँ हामीले। अनि कहिलेकाहीँ चाहिँ मानिसहरू त्यहाँनिर बिहान 4 बजीदेखि आएर हेल्थ सेन्टरमा लाइन लाग्ने गर्छ तर गएर 7 बजीदेखि 8 बजीभित्रमा फेरि आज यो भ्याक्सिन लगाइँदैन भन्ने कुरा उहाँहरूलाई बताइन्छ र उहाँहरू त्यो कोरोना भाइरसको जुन भ्याक्सिन छ त्यो भ्याक्सिनसँग वञ्चित भएर कोरोना भ्याक्सिन नलगाइकन घर फर्केर जान्छन् र यसो हुँदाखेरि ती टाढा टाढाबाट चियाबारी बस्तीतिरबाट आएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको समय साथसाथै पैसाको पनि नष्ट भएर गएको चाहिँ हामीले महसुस गरेका छौँ, हामीले अनुभव गरेका छौँ। यी सबै कुरो चाहिँ हामीले आज यहाँ भिडियो समक्ष राखेका थियौँ।